युक्रेन युद्धलाई लिएर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा राष्ट्रहरूले आणविक युद्ध निम्त्याउन खोजिरहेको आरोप लगाएका छन् एक सम्बोधनमा रुसी राष्ट्रपति पुटिनले पश्चिमी देशहरूलाई यदि उनीहरूले युक्रेनमा लड्न सेना पठाए उनीहरूले आणविक युद्धलाई उक्साउने जोखिममा छन् भनेर बुझ्नुपर्ने बताएका छन् उनले आफ्नो सम्बोधन मार्फत मस्कोसँग पश्चिममा लक्ष्यहरू प्रहार गर्न हतियारहरू प्रशस्त मात्रामा रहेको चेतावनी पनि दिएका छन् युक्रेनसँगको जारी युद्धले सन् उन्नाइस सय बैसठीको क्युबाली मिश्र संकट सङ्कटपछि पश्चिम संघको मस्को सम्बन्धमा सबैभन्दा खराब संकट निम्ति आएको पश्चिमा संचार माध्यमले उल्लेख गर्दै आएका छन् तर पुटिनले त्यसको प्रतिवाद गर्ने जनाएका छन् पुटिनले पहिले नै ने नेटो र रुस बीचको प्रत्यक्ष टकरावको खतराको बारेमा बोलेका थिए तर बिहिबारको आफ्नो भाषणमा भने उनले आणविक युद्धको चेतावनी दिए जुन अहिलेसम्मकै सबैभन्दा स्पष्ट मध्ये एक मानिएको छ सा। रुसी सांसदहरू र देशका कुलिन वर्गका अन्य सदस्यहरूलाई सम्बोधन गर्दै पुटिनले पश्चिमा देशले रुसलाई कमजोर पार्ने कोशिश गरिरहेको पनि आरोप लगाएका छन् उनले भने पश्चिमी नेताहरूले रुसको आन्तरिक मामिलामा उनीहरूको हस्तक्षेप कतिको खतरनाक हुन सक्छ भनेर अझै बुझेका छैनन् उनले आफ्नो आणविक चेतावनीलाई फ्रान्सेली राष्ट्रपति इमान्युएल म्याक्रोनले सोमबार युक्रेनमा भूसेना पठाउने युरोपेली नेटो सदस्यहरूको विचारलाई विशेष सन्दर्भमा प्रस्तुत गरेका छन् फ्रान्सेली राष्ट्रपतिको सुझावलाई तत्काल संयुक्त राज्य अमेरिका जर्मनी बेलायत र अन्यले तुरन्तै अस्वीकार गरेका थिए पश्चिमी राष्ट्रहरूले यो बुझ्नुपर्छ हामीसँग पनि हतियारहरू छन् जसले उनीहरूको भूमिमा लक्ष्यहरू प्रहार गर्न सक्छ यी सबैले साँच्चै आणविक हतियारको प्रयोग र सभ्यताको विनाशको साथ साथद्वन्दलाई धम्की दिन्छन् के तिनीहरूले बुझ्दैनन् पुटिनले भनेका छन् अर्को छ वर्षको कार्यकालको लागि पुनः निर्वाचित हुने निश्चित भइसकेका राष्ट्रपति पुटिनले रुस विशाल आधुनिक आणविक हतियारमा संसारमा सबैभन्दा ठूलो भएको कुराको प्रशंसा समेत गरेका छन् आक्रमक रूपमा प्रस्तुत भएका पुटिनले पश्चिमी राजनीतिज्ञहरूलाई नाजी जर्मनीको एडोल्फ हिटलर र फ्रान्सका नेपाल पोलि बोनापार्ट जस्ता व्यक्ति को भाग्य समझना सुझाव दसगत में रूस में असफल आक्रमण थिए